सुकपा गाउँपालिका, गण्डकी प्रदेश, कास्की, नेपाल। कास्कीलाई नेपालकै सर्वोत्तम पर्यटकीय सम्पदाहरूले सजिएको रमणीय जिल्ला भनेर पनि चिनिन्छ। रूपा गाउँपालिका पनि कास्की जिल्लाको एउटा महत्त्वपूर्ण स्थानीय तहमा पर्दछ। प्रकृतिको वरदान मानिने रूपा तालको नामबाटै यस स्थानीय तहको नाम रूपा गाउँपालिका राखिएको हो। रूपा गाउँपालिकामा भ्रमण गर्न आउने पर्यटकहरूले विविध प्राकृतिक, सांस्कृतिक, धार्मिक सम्पदाहरू सहित अन्य विभिन्न पर्यटकीय सम्पदाहरूको अवलोकन र अध्ययन गर्न सक्दछन्। यसै पालिकाको वडा नम्बर 6 बनेको हात्तीमैया भ्यू टावरबाट पोखरा उपत्यकासहित विभिन्न हिमश्रृङ्खलाहरू र तालहरूको अवलोकन अत्यन्तै अविस्मरणीय मानिन्छ। स्थानीय तहको निर्वाचनबाट निर्वाचित गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी र स्थानीय वासीहरू रूपा गाउँपालिकामा थप पर्यटकहरू आकर्षित गर्न सडकको विकाससँगै भ्यू टावरहरूको निर्माण, होमस्टेहरू सञ्चालन, पदमार्गको पहिचान र विस्तार लगायतका सौन्दर्यकरण गर्ने कार्यहरूमा एकजुट भएर अगाडि बढिरहनु भएको छ। पर्यटनसँगै पूर्वाधार विकासतर्फ पनि रूपा गाउँपालिकाले विशेष जोड दिएर कामहरू गरिरहेको देखिन्छ। विशेष गरी रूपा तालको अवलोकनलाई सहज बनाउन सडक सञ्जालसँग जोड्ने काम सम्पन्न भइसकेको छ। यसै गरी वडा नम्बर 6 देउरालीदेखि वडा नम्बर 5 खडानन्दसम्म जोड्ने सडक कालोपत्रे भएपछि त्यहाँका स्थानीयहरू लाभान्वित बनेका छन्। पालिकाकै सुन्दर स्थान मानिने वडा नम्बर 7 हंसपुर जोड्ने सडक विस्तार भएपछि यतिखेर हंसपुरवासीहरूमा खुसियाली छाएको छ। यसका साथै उनीहरूको दैनिक आवाज जावत र यात्रामा पनि सहजता छाइरहेको देखिन्छ। सडकको विस्तार र स्तर उन्नतिका कार्यहरू पालिकामा नियमित जसो भइरहेका छन्। सडकसँगै सिँचाइ र खानेपानी तथा भवन निर्माणका कुराहरू पनि पालिकामा अगाडि बढिरहेका छन्। रूपा गाउँपालिकाले पूर्वाधार विकास सँगसँगै कृषि र पशुपालन क्षेत्रमा पनि नयाँ नयाँ परियोजना र कार्यक्रम सञ्चालन गरेर स्थानीय कृषकहरूलाई आत्मनिर्भर बनाउने अभियानलाई पनि तदारुकताका साथ अगाडि बढाइरहेको छ। खाद्यान्न, नगदे बाली, फलफुल तथा तरकारी खेतीका लागि किसानहरूलाई तालिम, बिउ बिजन, अनुदान जस्ता कार्यक्रमहरू नियमित जसो भइरहेका देखिन्छ। यति बेला पालिकामा मौरी पालन व्यवसाय पनि फस्टाइरहेको देख्न सकिन्छ। यसै विषयलाई मध्यनजर गरेर रूपा गाउँपालिकाले पालिकाभित्र र अन्य निकायहरूबाट पनि सञ्चालन हुने अनुदान कार्यक्रमहरू र अन्य कार्यक्रमहरूलाई रूपा गाउँपालिकाका किसानहरूमाझ ल्याइरहेको छ। रूपाको समृद्धि र स्थानीय नागरिकहरूको सुविधाका लागि समग्र रूपा गाउँपालिकाका नीति र कार्यक्रमहरू समर्पित छन्। विपन्न, वृद्धावृद्धा, अशक्तहरूको सहयोगको लागि रूपा गाउँपालिका हरदम क्रियाशील देखिन्छ।
हामीले पहिला 3 महिना हो कि कति 3 महिनाको लियो, अन्तखेरि अलिक नजान्दा जस्तो भएर फेरि 1 महिना थप गऱ्यो। रूपा गाउँपालिकाले स्थानीय वासीहरूको स्वास्थ्य उपचारलाई सहज र सुविधायुक्त बनाउन अस्पताल र स्वास्थ्य चौकीहरूमा दक्ष जनशक्तिको प्रबन्ध, विविध उपकरणहरूको व्यवस्थापन र नयाँ नयाँ सेवा सञ्चालन गर्ने कार्यलाई पनि तीव्र गतिमा अगाडि बढाइरहेको छ। रूपा गाउँपालिकाले शैक्षिक विकासका लागि पनि विद्यालयहरूको भौतिक र शैक्षिक गुणस्तर वृद्धि गर्ने कामलाई पनि द्रुत गतिमा अगाडि बढाइरहेको छ। सुशासन र पारदर्शिताको सूचकाङ्कमा कास्की जिल्लाकै उत्कृष्ट स्थानीय तहको रूपमा रूपा गाउँपालिका छनौट भएको तथ्यले पनि रूपा गाउँपालिकाको कार्य गर्ने शैलीलाई दर्शाउँदछ।